श्री गणेशाय नमः। गजानन भूतगणादिसेवितं कपीथजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। लम्बोदरं परमसुन्दर एकदन्तम् रक्ताम्बरं त्रिनयनां परमं पवित्रम् उद्धादिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। शुकरूप प्रबोधज्ञ सर्वशास्त्रविशारद एतत्कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीताङ्गं मामुद्धार कृपानिधे। श्रीमद्भागवतं ह्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलस्तया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। सच्चिदानन्दरूपाय विशुद्धपत्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोहिनीदोष तं सर्वभूतहृदयं मुनिमानुतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितितितिर्षतां तमोऽन्धं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्र अमृतं द्रवसंयुतं
पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकः। भगवान का मंगल्यमय सुख गाथा श्रवण गरेर आनन्दमा भरिपूर आनन्द लिइरहनु भएका धर्मानुरागी जनहरूमा जय श्री राधे। अनुग्रहाय भूतानं देहानं देह आस्थित। अनुग्रह परमात्माको भयबाट बल्ल प्रभुका माङ्गल्यमय रस अमृतहरू रसास्वादन गर्ने शुभ मङ्गल्यमय शोभा प्राप्त हुन्छ, समय प्राप्त हुन्छ। यसैले अनुग्रह चाहिन्छ। अनुग्रहाय भूतानं देहानं देह आस्थित। सौनकादि 88,000 ऋषिहरूलाई आनन्द प्रदान गर्दै कहिले कली नआउने, कहिले पनि दुःखमा परेका जीवहरू सुखी हुने, दुखी हुनु नपर्ने, जन्म मृत्युबाट मोक्ष प्राप्त हुने, धर्म अर्थ काम मोक्ष 10 लक्षणले युक्त भएको र कुनै ठाउँमा पनि अलिकति खोट विकार नभएको विशुद्ध मणिमय परमात्माका अमृत सुखशास्त्र सुतदेव महाशय श्रवण गराइरहनु भएको छ। सौनकादि 88,000 ऋषिहरूमा प्रवर सौनकले जुरुक्क उठेर सुतदेव महाशयलाई भन्नुभयो, हे भगवान, हजुर धर्मका मूर्ति हुनुहुन्छ, धर्मका खम्बा हुनुहुन्छ, धर्मभीरु हुनुहुन्छ, लोमहर्षण गुरुका परम शिष्य हुनुहुन्छ, धर्मवेत्ताहरूमा अग्रगण्य र धर्मको मर्मलाई राम्ररी बुझ्नुहुने हजुरका मुख कमलबाट मुखारविन्दबाट माङ्गल्यमय प्रभुका अमृतहरू आस्वादन गराइबक्स्यो। भगवानका ती माङ्गल्यमय अमृतहरू जो सुखशास्त्र छ, सुखदेव अवधूतबाट राजा परीक्षितका लागि श्रवण गराइरहनु भएको छ। त्यो माङ्गल्यमय अमृत हामीलाई आस्वादन गरेर अहो धन्य बनाइदिनु भयो। भगवान हामीलाई एक एक सुखदेव स्वामीले राजा परीक्षितलाई ज्ञान गराउनु भएका अमृत आस्वादन गराउनु भएका ती अमृत हामीलाई श्रवण गराएर सबैलाई धन्य पारी बक्सियोस्। जन्म जन्मान्तर परमात्माको दर्शनका लागि ध्यान तपस्यामा तल्लीन भएका ती योगीहरूको प्रार्थना श्रवण गरेर सुतदेव महाशयलाई सबैलाई साधुवाद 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 भनी बक्सेको छ। धन्यवाद छ। तपाईहरूलाई परमात्मामा रति लाग्नु भनेको साधारण विषय होइन, रति लागेको छ। हे महामुनि जनहरू, एक दिन भगवान सुखदेव स्वामी मंगलमय प्रभुका गान गर्दै बारम्बार फिरिरहनुहुन्छ र एक दिनको समय परम पावन्यमय प्रकारद्वारा भगवान परमात्माका गोपनीय लीला श्रवण गराउँदै राजा परीक्षितलाई वेणु गीतको विषय श्रवण गराउनु भयो। राजा परीक्षित बडो सावधान भएर भगवानका माङ्गल्यमय अमृत श्रवण गर्दै हुनुहुन्छ। उहाँले सुन्नुभयो
भगवान परमात्मा सम्पूर्ण प्रकारका बाहिरी वृत्तिहरूबाट रहित भएका जनहरूका लागि परोक्ष वा अपरोक्ष रूपले दर्शन गराइरहनु भएको हुन्छ। जसले परमात्माको दर्शन प्राप्त गर्दछ ती जनहरू बाहिरका वृत्तिहरूमा फेरि खुसी हुँदैनन्, किनभने परमात्माको माङ्गल्यमय दर्शन, परमात्माका कथा रस सुधामा मन प्रवृत्ति, विचार प्रवृत्ति, भावना प्रवृत्ति भएपछि जन्म मृत्युको महाभवाटवीबाट जनहरू सहजै मोक्ष हुने गर्दछ। त्यस्ता परमात्मा का अमृतहरू श्रवण गराउनुहुन्छ र ती सुनेर राजा परीक्षित धन्य हुनुभएको थियो। सुखदेव स्वामीले भगवानको मङ्गलाचरण गर्नुहुन्छ। बर्हा पीडाभिरामं मृगमदतिलकं कुण्डलं क्रान्तगण्डं कञ्जाक्षं कम्बुकाण्ठं स्मितयुगलमुखं स्वाधरेण स्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवति शतवृतं ब्रह्मगोपालवेशम्। भगवान आनन्द दर्शन गर्नाले मात्रै पनि आनन्दको घनीभूत स्वरूप प्राप्त हुने, परोक्ष वा अपरोक्ष रूपले बर्हा पीडम मयूरको पंख धारण गरेर अति गोपीहरूका साथमा वेष्टित हुँदै सारा जगतलाई नै आनन्द प्रदान गराउनेवाला हे परमात्मन, हजुरको म बारम्बार वन्दन गर्दछु। हजुरका ती मृगनयनी नेत्रहरूद्वारा र बलको वाक्यहरूद्वारा र लीला र समाधुरीद्वारा जनहरूले सारा दुःखहरूलाई विस्मृति गराइदिन्छ, आनन्दत्व प्राप्त गरिरहेका छन्। कुण्डलम क्रान्त गण्डम कञ्जाक्षम कम्बुकाण्ठम स्मित युगलमुखम स्वाधरे नस्तवेणु। कुण्डल धारण गरी बसेको छ, कटी प्रदेशमा कर्दनी धारण गर्नुभएको छ, हातमा भगवानले कर्द बाजुबन्द लगाइबसेको छ। यस्तै गरेर अधरा अमृतमा बंशी नाद बंशी लिएर त्यसमा शब्द ब्रह्म दुःख भएका जीवहरूका लागि आनन्द प्रदान गर्नेवाला सङ्गीतका ध्वनिहरू सप्त सुरमा प्रसारण गरिरहनु भएको छ। त्यस्ता परमात्मा हजुरलाई म बारम्बार वन्दन गर्दछु। हे जगतगुरु सच्चिदानन्द आनन्द घन भगवान कृष्ण, सबै प्राणीहरूका आनन्दका विषय, कल्याणका विषयका हजुर बक्सिन्छ। सुखदेव स्वामीले आँखा बन्द गरेर सच्चिदानन्द आनन्द घन ब्रजराज भगवान कृष्णको ध्यान गर्नुभयो। सुखदेव स्वामीले आज्ञा भयो, शरतकालको समय छ, शरतकालको समयको आगमन, सबैतिर स्वच्छ वातावरण, मयूरहरू नाचिरहेका छन्, कलरव गरिरहेका छन्, नृत्य अनेक प्रकारका गानहरू गरिरहेका छन्,
भगवान परमात्मा गोचरण गर्नका हेतु वनमा प्रवेश गर्नुभयो। भगवानको दिव्यमय झाँकी छ यस समयमा। बर्हापीडम नटबरबपु करणयो करणिकारम बिभ्रत्वासा कनककपिशं वैजयन्तीं च मालम् रन्ध्रान् वेणुरधरसुदया पूरयन् गोपवृन्दी वृन्दारण्यं सुपदरमणं प्राविशद्गीतकीर्तिः। भगवान परमात्मा प्रकृतिको आनन्दलाई स्वीकार गर्दै मोरको पंख धारण गर्नुभएको छ। वन्य पुष्पहरूको माला भगवानले धारण गर्नुभएको छ। पुष्प केशरहरूको माला धारण गर्नुभएको छ। पीताम्बर धारण गर्नुभएको छ। कुण्डल धारण गर्नुभएको छ। हे राजन, र कृष्ण र बलराम साक्षात शेष भगवान दाउ दयाल हुनुहुन्छ र साक्षात परब्रह्म गोकुलाधिपति श्रीमन्नारायण प्रभु कृष्ण हुनुहुन्छ। ती परमात्मा जगतलाई सबैलाई आनन्द मोहन गराउँदै कृष्ण र बलराम प्रभु गोचरण गर्न सवारी भई बक्सिन्छ। यो आनन्द भगवान कृष्णले मङ्गल्यमय वैजयन्ती माला धारण गर्नुभएको छ। पुष्प केशरबाट त्यो माला ब्रजभामाहरूले उनेर प्रभुका लागि लगाइदिएका छन्। ब्रजका सारा ती वृक्षहरूलाई, प्रकृतिलाई आनन्द प्रदान गर्नेवाला, किनभने भगवानले यदि अनुग्रह गरिबक्स्यो भने यो प्रकृतिको पनि अस्तित्व रहन्छ। उसले छोइदियो मात्रै भने, निगाह भइदियो भने प्रकृतिजन्य सबै प्राणीहरू धन्य हुन्छन्। बोट वनस्पतिहरू सबै धन्य हुन्छन्। जल तडागहरूमा परमात्माले स्नान गरिबक्स्यो भने, त्यो जल प्राशन गरिबक्स्यो भने पावन हुन्छ। जहाँ परमात्माले क्रीडा लीलाविलास गरिबक्सिन्छ राजन, त्यो स्थान वैकुण्ठ भन्दा पनि परम पावनानि इति पावन हुने गर्दछ। वैकुण्ठ भन्दा पनि पावन हुन्छ। त्यहाँ सारा देवहरूले त्यस्ता परमात्माको स्तुति गरिरहनु भएको छ। भगवान गोचरण गर्नका लागि जानुभयो। कृष्ण बलरामको छविलाई निहार गरेर राजन ब्रजबामाहरू बारम्बार गाउँदछन्, बारम्बार श्लोक उच्चारण गरिरहँदछन्। बरह पीडम नटबरबपु करणयो करणिकारम बिभ्रतवास कनककपिशं वैजयन्तीं च मालम् रन्ध्रान् वेणुरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्तिः। अनि बंशीनाद गरिबक्सिँदै जङ्गलतिर वन विहार गर्न गोचरणका हेतु कृष्ण र बलराम प्रभु सवारी भइबक्स्यो। देवताहरूले स्तुति वन्दन गरे। अहो, जहाँ सच्चिदानन्द आनन्द घन परमात्मा आज ब्रजलाई आनन्द गराउँदै हुनुहुन्छ। श्रीधाम वृन्दावनमा प्रभु ब्रजबामाहरूसँग लीला र समाधुरी पोखिरहनु भएको छ र सारा प्राणीहरू परमात्माको शोभालाई देखेर एकटक लगाएर प्रभुलाई निहार गरिरहेका छन्। यही आनन्दको शोभालाई देखेर
निर्मल भएको त्यो विशुद्ध सबैलाई देखेर भगवान परमात्माले वंशीनाद गर्नुभएको छ। त्यो वंशी परमात्माले गोचरण गर्न जाँदा ग्वालबालहरूसँग कृष्ण बलराम साथमा रहेको यो दिव्यमय अवस्थामा ज्ञान गर्नुभएको छ नि। तर ब्रजमामाहरूले त्यो सुन्दछन्, किनभने उहाँहरूको एकाकार भावना केवल परमात्मासँग लागिरहेको छ। त्यो ब्रह्ममय परमात्माका शब्दहरू उहाँले श्रवण गरिरहनु भएको छ। बाहिरी वृत्ति छैन, बाहिर अन्तवृत्ति गइरहेको छैन। त्यसैले गोप्य उचु भनेको छ। गोप्य भनेको असाध्यै गोपनीय हृदयभित्र लुकेको परमात्माको प्रेमलाई वाचन गर्न सक्ने, बोधन गर्न सक्ने ब्रह्मज्ञानीहरूले जुन परमात्माको तत्त्वलाई जान्नका लागि, उसलाई दर्शन गर्नका लागि आफ्नो जन्म जन्मान्तर समय ध्यानमा लगाइदिन्छ। जन्म जन्मान्तर समय प्रभुको उपासना गर्नमा लगाइदिँदछन्। तैपनि प्राप्त गर्न अलिक गाह्रै हुन्छ। अलिकति प्रभुको छटाको दर्शन भयो भने आफूलाई सर्वस्व प्राप्त भएको अनुभूति गरेर ती ब्रह्मज्ञानी जनहरू चिदानन्दाकारं श्रुतिसरससारं समगुणम, बाहिरी गुणहरूबाट रहित भएर सचिदानन्द आनन्द घन परमात्मामा नै आफ्नो वृत्ति लगाइदिन्छ। सारा सुख समृद्धिहरू परमात्माको गतिमा अर्पण गरिदिएर आनन्दमा रमण गर्दछ भने आज ती गोप्यहरू घरमा बसिरहनु भएको छ। त्यो भगवानले को छवि कृष्ण र बलराम परमात्मा गोचरण गर्न जाँदा त्यसको आनन्द त कस्तो होला, त्यसको आनन्दको शोभा कसरी भइरहेको होला, उहाँहरूले बारम्बार वन्दन गर्नुहुन्छ। भगवानको वंशीनादको आनन्दले सारा रोगहरू भए, मनमा लागेका पीडा दशाहरू सबै भस्मीभूत भइरहेका छन्। यसैले हामी बारम्बार परमात्माका मङ्गल्यमय गुणहरू, वेद स्तोत्रहरू र भगवानका गुणानुवादहरू श्रवण गर्यौँ भने हाम्रा अप्ठ्यारा असजिलापनाहरू सब डढेर भस्म हुने गर्दछ। मङ्गलमय प्रभुका यी अमृतहरू आस्वादन गरेर ब्रजबामाहरू गाउँदछन्। अक्षन्वतां फलमिदं न परं विदाम सख्य पशु ननु विवेश यतोर्वयस्यै भक्स्त्रं ब्रजेश सुतयोरनुवेणुजुष्टं हिरण्यानिपीतमनुराक्त कटाक्षमोक्षम। बारम्बार स्तोत्र वन्दन गरिरहनु भएको छ। सन्त महायोगेश्वरहरू ती ब्रजभामाहरूको बारम्बार वन्दन गर्दैछन्। उनीहरूले विचार गर्दछन् भगवान परमात्माका त्यो छविलाई दर्शन गरेर एक निमेष पनि, एक घडी पनि समय अन्त फाल्ने इच्छा बन्दैन। प्रभुको दर्शन, परमात्माका अमृतहरूमा आस्वादन गर्नका लागि सारा समय अर्पण गरेका छन्, सारा कार्यहरू आफ्ना गरिरहेका छन्। तर नेत्रपटलहरू प्रभुको झाँकीको दर्शन गर्नका लागि अर्पण गरेका छन्। अखण्ड उनीहरूलाई लाग्दछ राजन कि जन्म जन्मान्तरको आज शुभमय दिन प्राप्त भएको छ। त्यो प्रभुको दर्शन पुरातन छैन, नवनभायमान भइरहेको छ। भगवान कहाँ गोचरण गर्न सवारी भइबसेको छ। गोपालहरूले प्रभुलाई सेवा गरिरहेका छन्। कृष्ण र बलराम आनन्दले साथ गरिरहनु भएको छ। त्यति मेरो भगवान परमात्माले आफ्ना जनहरूका लागि वंशीनाद गर्नुहुन्छ। त्यो वंशीनादमा सम्पूर्ण प्रकारका सिद्धत्वहरू भरिएको छ। सम्पूर्ण प्रकारका दुःखलाई विस्मृति गराउनेवाला अमृत
शब्द ब्रह्मबाट प्रहार गरिएको छ। सप्त सुरद्वारा परमात्माले अनेक प्रकारका गीतहरू बजाउनु भएको छ। गीत भनेको सौन्दर्यमय प्रभुका गुणानुवादहरू त्यसमा प्रवाहित भएका छन्। राजन, ती ब्रजबाबाहरूले सख्यो पशु ननु विवेश यतुर्वयस्यै, आफ्ना मित्र, आफ्ना परमप्रभु नारायण परमात्मा हाम्रा आफ्ना हितैषी हुन्, हाम्रा मित्र हुनुहुन्छ, हाम्रा स्वामी हुनुहुन्छ। यो संसारको गतिविधिलाई मिलाउनेवाला उहाँ नै हुनुहुन्छ। हाम्रो घर जेसुकै होस् त्योसँग परवाह छैन। यसलाई राम्रो होस् वा नराम्रो होस् त्यसलाई मिलाउने काम हाम्रा मित्रको हुन्छ, अथवा कृष्ण र बलरामले यसलाई मिलाउनुहुन्छ। हामी आफै गर्छौँ भन्ने भावनाले राजन हामी पछाडि परेका हुन्छौँ। म राजा हुँ भन्ने अहङ्कार तपाईँलाई आयो होइन? म राजा हुँ, मलाई नमस्कार गरेनन् भन्ने अहङ्कारले गर्दा राजन तपाईँलाई आज यो भागवत अमृत श्रवण गर्ने सौभाग्य प्राप्त भयो। ऋषिमुनि भक्तवृन्दहरूको आशीर्वाद अथवा श्राप पनि मङ्गलकारी हुन्छ नि। त्यसैले अहङ्कारबाट रहित भएका ती ब्रजबामाहरूले कृष्ण र बलराम प्रभुलाई हृदयमा धारण गर्नुभएको छ। आफ्ना जनहरू कहिले आउनुहोला भनेर भगवानका ती वेणु श्रवण गरेर आनन्दमा रमण गरिरहेका छन्। आँखा धरणीमा बिछ्याइरहेका छन् कि प्रभुको कहिले आउनुहोला र परमात्माको त्यो सौन्दर्यमय लावण्यमय दर्शन गरेर भरपेट आनन्द लिउँला भन्ने भावनाले प्रभुको भजन गाइरहेका छन्। श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, श्री कृष्ण गोविन्द, हरे मुरारे, हे नाथ नारायण वासुदेव, भवभयहारी कृष्ण मुरारी, हे बनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय। सुखदेव महाराज की जय। जय जय श्री राधे श्याम।